नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटको नजिक पुगेको भनेर टिप्पणीहरू भइरहेको छ। अध्यक्ष द्वयको टकरावले पार्टी विग्रह मात्र होइन फुटको नजिक पुगिरहेको भनिरहँदा दुई छिमेकी मुलुकहरू उत्तर चीन र दक्षिण भारतका उच्चस्तरीय राजनैतिक तहबाट भएको भेटवार्ताले त्यहाँ अस्वाभाविक अवस्था गुन्जायस भएको टिप्पणीहरू भइरहेका छन्। अर्थात् सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा अस्वाभाविक अवस्थाबाट गुज्रिरहँदा विदेशबाट भएका उच्चस्तरीय भ्रमण कसरी स्वाभाविक हुन सक्लान्? आज हामी यी र यस्तै विषयमा संवाद गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका विदेश विभाग उपप्रमुख विष्णु रिजाल र हामीसँग हुनुहुन्छ राजनीतिशास्त्री राजनीतिक विश्लेषक पूर्व राजदूत विजयकान्त कर्ण। स्वागत छ यहाँहरू दुवैलाई। सुरुवात म विष्णु रिजालज्यू तपाईँबाट गरौँ। आराम त हुनुहुन्छ? ठिकै छ। पार्टी चाहिँ त्यति आराम छैन, त्यसलाई निको पार्न चाहिँ विदेशीहरूको दौडधुप सुरु भयो भनेर बजारमा टिप्पणी सुरु भएको छ। कति सत्य छ त्यसमा? बजारमा के टिप्पणी हुन्छ भन्ने विषय प्रधान होइन, हामीले के गर्छौँ भन्ने कुरा मुख्य हो। हाम्रो पार्टी समस्यामा छ, यो कुनै लुकेको कुरा होइन। पार्टीभित्र बहसहरू प्रश्नहरू उठेपछि तिनीहरूको एउटा युक्तिसङ्गत ढङ्गले निर्क्योल नगरिकन हामी पार्टीलाई ठिक पार्न सक्दैनौँ। जसरी कुनै रोग लाग्यो भने रोगको उपचार नगरिकन त्यसको सन्चो हुँदैन, निदान हुँदैन। त्यसै गरी पार्टीभित्र पनि केही प्रश्नहरू जब उठ्छन् हामी त्यसबाट भागेर त्यसलाई कार्पेट पनि राखेर आनन्दपूर्वक बस्न सक्दैनौँ। राज्य सञ्चालन गरिरहेको पार्टी हुनुको नाताले हाम्रो पार्टीभित्र उठ्ने सानोभन्दा सानो विवादहरूले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय तरङ्ग पैदा गर्छ, मुलुकको शासन प्रणालीमा प्रश्न उत्पन्न गर्छ। हामीसँग जोडिएका हाम्रा मित्र राष्ट्रहरू छिमेकी राष्ट्रहरूमा पनि एक प्रकारको जिज्ञासा प्रकट हुन्छ। यस कारणले गर्दाखेरि हाम्रो पार्टीमा छलफल चलिरहँदा, विवाद उत्पन्न भइरहँदा, हाम्रो पार्टीमा अन्तर्विरोधहरू उत्पन्न भइरहँदा चासो राख्नु, आफ्नो अनुकूलको विश्लेषण गर्नु, त्यसअनुसार आफूलाई तयार पार्नु र आफूलाई अध्यावधिक राख्नु राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्तिहरूका लागि यो अस्वाभाविक कुरा होइन। म यसलाई अस्वाभाविक ठान्दिनँ। स्वाभाविक हो, बिल्कुलै म स्वाभाविक ठान्छु। मेरो घर झगडा हुँदा तपाईँ चाहिँ मेरो घरको झगडामा छिर्नु त्यसलाई स्वाभाविक मान्न सकिन्छ? चरित्र बुझ्नुपर्छ पहिला। तपाईँको घरमा झगडा भएको छ भने मैले मसँग साँझ सिमाना जोडिएको छ भने मैले पनि त आफ्नो तयारी गर्नुपर्छ होला। सत्तारूढ पार्टीभित्र केही विषयहरू उठेपछि त्यसले नेपालको सरकारकोमा के प्रभाव पार्छ, नेपालको राजनीतिमा के प्रभाव पार्छ, त्यस अनुकूल आफ्ना नीतिहरू कसरी तय हुन्छन् भन्ने विषयमा सम्बन्धित मुलुकहरूले आफूलाई अध्यावधिक राख्नुलाई म अन्यथा ठान्दिनँ। तर हामीले सुपारी दिएको हो यो विवादमा छिर्न? बिल्कुलै होइन। यो चाहिँ कसरी व्याख्या भएको छ भने नेकपामा विवाद उत्पन्न भयो, त्यसले गर्दा विदेशबाट भ्रमणहरू भयो भन्ने जस्तो चर्चा गरिएको छ। यो बिल्कुलै होइन। हाम्रो नेकपाको विवाद र चीन वा भारतबाट भएको भ्रमणलाई हामीले जोड्न मिल्दैन। अझ तपाईँलाई अर्को एउटा म तथ्य भन्न चाहन्छु। नेपालमा नेपाल कम्युनिस्ट पार्टी विवादमा छ। नेपाल कम्युनिस्ट पार्टीको सरकारमाथि नै पार्टीभित्रबाट प्रश्नहरू उठिरहेको छ। यो बेला पनि हाम्रा दुवै छिमेकी मुलुकहरूले जसरी परिपक्व ढङ्गले आफ्नो कूटनीति सञ्चालन गरेका छन्, भ्रमण आदान प्रदान गरेका छन्, यसलाई त हामी हाम्रो राष्ट्र बलियो भएको रूपमा लिनुपर्छ। ओके, खैर यो अब पोलिटिकल साइन्स हो होइन, म्याथ होइन। 2+2 4 नै हुन्छ भन्ने अब तर्क जता पनि जानेको रिजालज्यू। तर नेकपाभित्रको विवाद यो सैद्धान्तिक छैन, वैचारिक छैन। एकअर्काको टसल, त्यहाँ नेतृत्व बिचको टसल त्यो देखिन्छ। त्यसमा दुई देशका उच्चस्तरीय व्यक्तिहरू यसरी भेट गरिरहेका छन्। कुनै एउटा देशले त्यसलाई झन् टुटाइदिन चाहन्छ, कुनै एउटा देशले त्यसलाई जुटाइदिन चाहन्छ भनेर यसरी टिप्पणी भयो कि यसमा अब सत्यता छैन भने त यो तपाईँहरूले जान्ने। गोपालजी, म एउटा तपाईँलाई सानो अनुरोध गर्न चाहन्छु, विषयवस्तु नबरालियोस् भनेर मात्रै। हामी बिचमा एकता हुने वा अनेकता हुने हाम्रो आन्तरिक परिस्थितिले निर्धारण गर्छ। तपाईँले कुनै, म द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छु। द्वन्द्वात्मक भौतिकवादले के भन्छ भन्दाखेरि कुनै वस्तु विनाश वा विकास हुन्छ भने त्यसको आन्तरिक तत्त्व प्रधान हुन्छ भन्छ। अर्थात् कुनै बिउ उम्रिन्छ उम्रिँदैन भन्ने कुरा त्यसमा उम्रिने शक्ति छ कि छैन भन्ने कुरामा निर्धारण हुन्छ, न कि बाह्य वातावरणमा। हामी मिल्न सकेनौँ, हामी फुट्यौँ भने हामीलाई कसैले समाप्त पार्नै सक्दैन, पर्दैन। हामी मिल्यौँ भने कसैले चाहेर पनि केही हुँदैन। त्यसले गर्दा कसैले शुभेच्छा राख्नु, अपेक्षा राख्नु, त्यसमा आकाङ्क्षा राख्नु एउटा प्रश्न हो। हामी के गर्छौँ भन्ने हाम्रा लागि मूल प्रश्न हो। हामी मिलेर जान्छौँ कि हामी विभाजित भएर जान्छौँ, हाम्रो भविष्य यसैले निर्धारण हुन्छ। अरू कसैको होइन। तपाईँले अब यो द्वन्द्वात्मक भौतिकवाद मार्क्सवादको कुरा ल्याउनु भयो होइन, मार्क्सको कुरा गरौँ, लेनिनको कुरा गरौँ, इभन यता अब तत्कालीन एमाले त माओको त विचारधारालाई छोडिसकेको पार्टी हो। जसको फिलोसफर जसको कुरा ल्याउँ,
जो द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छन्, पार्टीभित्रको विवाद त्यो विचारको भएन के, दुई लाइन सङ्घर्ष पनि भएन कि त, एक अर्का बीचको आरोप प्रत्यारोप। यसरी प्रचण्डले त अनौपचारिक रूपमा पार्टी विभाजन गरिदिइसक्नुभयो भनेर लिखित रूपमा प्रथम अध्यक्षले भनिदिनु भयो, कार्यकारी अध्यक्षले त्यस लगत्तै के भन्नुभयो, पार्टी विभाजनको नाइके तपाईँ हो, यो खालको नि आरोप प्रत्यारोप लाग्छ। त्यो बेला सम्झिनुपर्छ हामी त एउटा जेट हाँकिरहेछौँ, त्यसका दुई पाइलट हौँ। अहिले के छ परिस्थिति, त्यो जेट उडिरहेछ, यात्रुहरू भरिएका छन्, बिचमा छ आकाशमा, त्यो जेट चलाउनका लागि दुई पाइलट के शर्त राखिरहेछन्, त्याग र माफीको कुरा राखिरहेछन्। हेर्नुहोस् त विडम्बना। त्यो पाइलट त्यो जहाजको एकजना यात्रु म स्वयं पनि हुँ। तपाईँले जति भन्नुभयो यही कुरा हामीले पनि उठाइरहेका छौँ कि जुन गन्तव्यमा जहाजलाई अवतरण गराउने भनेर वाचा बन्धन सहित उहाँहरूले उडाउन अनि इन्जिनियर त हामी विदेशबाट झिकाइरहेका छौँ क्या, यहाँ जोडिएको जो चाहिँ जुन गन्तव्यमा लिने भनेर उहाँहरूले उडान भर्नुभएको छ त्यसलाई सही गन्तव्यमा पुर्याउनुहोस् भन्ने नै हाम्रो अपेक्षा छ। अहिलेको हाम्रो अन्तरिम प्रबन्धन तर उडाउनेहरू बिचको त्यहाँ हेर्नु न सर त, महाधिवेशनतर्फ लैजाने उहाँहरूको प्रतिबद्धता हो, वचनबद्धता हो। पार्टी एकता हुँदाखेरि 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने निर्णय भएको छ, घोषणा भएको छ। तर त्यस यता कुनै पनि काम भएनन्। हामी आपसी दाउपेचमा लाग्यौँ, हामी कसरी आफूलाई बलियो बनाउने, महाधिवेशन भयो भने मलाई के फाइदा हुन्छ, भएन भने मलाई के फाइदा हुन्छ, समीकरण कसरी बन्छ, सरकारमा त्यसको के प्रभाव पर्छ, पार्टी कमिटीमा के प्रभाव पर्छ भन्नेमा हामी गएको कारणले यी समस्याहरू उजागर भएका हुन्। समस्याको कम्पाइल भएको थियो, त्यसलाई अहिले त्यो चाहिँ मुखर मात्र भएको हो। मलाई लाग्छ हामी एउटा फोरममा प्रवेश गरेका छौँ, औपचारिक रूपले समस्याहरू त्यहाँ प्रस्तुत भएका छन्। ती समस्याहरूमा हामी गहिरिएर हेऱ्यौँ भने हामी आफूलाई आत्मनिरीक्षण गर्ने अवसर पनि छ र हामी त्यसबाट नयाँ प्रकारको ऊर्जा प्राप्त गरेर एकताको नयाँ आधार तयार गरेर हामी अगाडि जान पनि सक्छौँ। हामी समाज विज्ञानको जब कुरा गर्छौँ, समाजमा अन्तर्विरोधहरू हुन्छन्, ती अन्तर्विरोधहरू समाधान भयो भने त्यो घाम जुन रहेसम्मका लागि समाधान हुँदैनन्। पार्टीमा पनि त्यही हो, एक चरणमा एक प्रकारको अन्तर्विरोध आउँछ, त्यो समाधान हुन्छ, नयाँ प्रकारको अन्तर्विरोध उत्पन्न हुन्छ, अर्को बिन्दुमा त्यो समाधान हुन्छ, अर्को बिन्दुमा जान्छ। समाजको हामीले गतिको नियमलाई हेऱ्यौँ भने अन्तर्विरोध बिनाको वस्तु, सङ्गठन, व्यक्ति, परिवार, संस्था कुनै पनि पाउनुहुन्न। त्यस हिसाबले निरपेक्ष रूपमा व्यक्तिगत आरोप प्रत्यारोप, व्यक्तिगत चाहिँ गाली गलोज मात्रै भयो नभनौँ, त्यहाँभित्र केही सैद्धान्तिक प्रश्न पनि छन्, केही वैचारिक प्रश्न पनि छन्, केही कार्यशैलीगत प्रश्नहरू पनि छन् र केही मन नमिलेका विषयहरू पनि छन्। समग्र रूपमा आउँदाखेरि हामीलाई पनि केले तान्छ, जेले आरोप लगाएको छ, जेमा चर्को कुरा गरेको छ, हामीलाई पनि त्यही गर्छ। तपाईँले त्यो प्रतिवेदनमा हेर्नुभयो भने विजयकान्त कर्णसँग जानुभन्दा अगाडि सारमा अब यो तपाईँहरूसँग कन्फिडेन्स पछिल्लो समय फेरि यसरी बिल्डअप भएको छ, कन्फिडेन्स त देखिएको छ। दुईतिरका आएका इन्जिनियरहरूले हुन त तपाईँले त्यसलाई ठाडै अस्वीकार गरिदिइसक्नुभयो, खारेज गरिदिइसक्नुभयो, हाम्रो आन्तरिक कारण हो, मिल्ने या फुट्ने भनिदिनु भयो। अब वैशाख र असारतिरको चिनिया राजदूतको दौडदुत, त्यस पछाडि मिलेको अवस्था, ती समयको मात्र कति दिनसम्म मान्ने, यो दुईतिरको भ्रमण पछाडि त्यो इन्जिन बलियो हुनेतर्फ प्रेरित गरेको हो, त्यसकारण यो कन्फिडेन्स म यो त्यसलाई त मान्नु नि। म कुरालाई जोड्नै चाहन्न। हस्, म विजयकान्त कर्णज्यू तपाईँसँग आउँछु। नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद जसले अस्वाभाविक अवस्थाबाट गुज्रिएको छ भन्ने कुरा छिपाउने अवस्था भएन, त्यो पार्टीका नेताहरूले स्वीकार्नु भएको छ। यति नै बेला भएका उत्तर र दक्षिण छिमेकी मुलुकका उच्च स्तरीय भेटवार्ता चाहिँ स्वाभाविक मान्नुपर्ने हो, त्यो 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 गुन्जाइस छ? तपाईँको तर्क के छ? पहिले तपाईँले यो पार्टीको जुन कुरा गर्नुभयो नि, यो पार्टीको युनिटी आफैमा अस्वाभाविक तरिकाले भएको छ, त्यसैले यो समस्या आएको। त्यसको आधारहरू जुन निर्माण भएका छन् नि, त्यो आधारहरू केही स्वाभाविक र केही अस्वाभाविक छन् र कहाँबाट डिसयुनिटी सुरु भयो भने त्यही आधारलाई त जहाँबाट ब्याक गर्नुभयो भने त्यो त्यसबाट फर्किनु भयो भने त्यहाँ हुन्छ। किन अस्वाभाविक भन्यो भने त्यहाँ एउटा बुँदा छ, अढाई वर्ष दुईजना अध्यक्ष प्रधानमन्त्री बन्ने, त्यसलाई नवीकरण गर्नु, एकजनाले के भनिदिनु भयो भने यो त म मान्दिनँ भनिदिनु भयो, अर्कोले किन मान्नुहुन्न भन्नु चाहिँ। त्यसपछि लगातार त्यो सुरुमै हुँदाखेरि के भएको हो भने दुईजना अध्यक्षको बिचमा ठुलो वार्ताहरू गरेर भएको। तर त्यहाँ एउटा प्रश्न के थियो भने, यो एउटा महत्त्वपूर्ण प्रश्न, एमाले आफ्नो गल्ती के गर्यो भने त्यो एकता गर्ने बेलामा त्यहाँ अरू पनि शीर्ष नेताहरू जो त्योभन्दा अगाडि लामो समयसम्म पार्टीमा, उहाँहरूको भूमिकालाई चाहिँ त्यो एग्रिमेन्ट कतै देखिँदैन कि। अनि त्यहाँ चाहिँ एमालेभित्र आफैले अस्वाभाविक रूपमा होइन कि स्वाभाविक अन्तर्विरोध सुरु भएको छ। त्यसपछि त्यो अन्तर्विरोध मात्र होइन कि अर्को पक्षको जुन माओवादी पक्ष थियो त्योसँग अन्तर्विरोध सुरु भयो। अर्थात् यो कुरो पहिले पनि देखिसक्यो हो। 2016को एग्रिमेन्टमा प्रधानमन्त्री बन्दाखेरि हामी आधा आधा बन्ने भन्ने प्रचण्डजी र ओलीजीले गर्नुभएको एग्रिमेन्ट थियो। ओलीजीले म मान्दिनँ भनिदिनु हो
होइन। यो कुरो के हो भने यो एग्रिमेन्ट कहाँबाट पार्टीमा समस्या भने त्यहाँबाट भएको। त्यसपछि वैचारिक पनि त्यही हो, विचारमा बहसै भएन, सङ्गठनमा मात्र गएर यसो जोड्यौँ, हामी चुनाव आइरहेको थियो, चुनावमा सँगै जाउँ, त्यसपछि मिलौँ भनेर चाहिँ दिने मेसेज थियो। इलेक्सन एउटा टार्गेट थियो, त्यो स्ट्राटेजिक युनिटी थियो, बुझ्नु भएन। अनि रणनीतिक तरिकाले त्यसैको त परिणाम हो। जति फास्ट युनिटी भयो, फास्ट युनिटी भएपछि यो प्रब्लम। एउटा कुरो के हो भने लेफ्टहरू सबै एक ठाउँमा हुँदाखेरि देशभरिका लेफ्ट र बाहिरका लेफ्टहरूलाई पनि एउटा खुसियाली आएकै हो, त्यो राम्रो पनि हो, देखिएको हो। तर जुन प्रक्रियागत रूपमा त्यसैको परिणाम हो। अब तपाईँले प्रश्न गर्नुभयो यो हुँदाखेरि वास्तवमा कुनै शक्तिहरूको योगदान थियो कि थिएन त्यसमा भन्छ। थियो, थियो थियो। किन थियो भने प्रष्टै पछाडि युनिटी हुँदा पनि त्यहाँनिर थियो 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 कुरै छैन। हामीले रिसर्च गरेर हामीसँग पेपर छ, प्रुभ गर्न सकिन्छ कि यो थियो भनेर चाहिँ। एउटा महत्त्वपूर्ण कुरो मैले किन भने कि लेफ्टहरू, अरू दुनियाँका लेफ्टहरू पनि खुसी भएका थिए। किन? अघि विष्णुजीले भन्नुभयो नि त कि राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय थियो। त्यो धेरै मुलुकमा भारतकै कम्युनिस्ट पार्टीहरू खुसी थिए, चिनिया कम्युनिस्ट पार्टी धेरै खुसी भएको। चिनिया कम्युनिस्ट पार्टीका नेताहरू बारम्बार, अहिले त राजदूत लगायत सबैले बारम्बार भनिराख्नु भएको छ पार्टी युनिटी बचाइराख्नुहोस् है भनेर चाहिँ। यो प्रश्न ओपनमा आइसकेको छ, यसमा कुनै बाहिर लुकाएर केही पनि छैन। त्यसैले त्यो बेला नै लगानी थियो। त्यसैले कुरो के हो भने त्यो कारणले त्यो स्टेक त्यहाँ छ। स्टेक भएपछि पछि बिग्रिन जाँदाखेरि त दौडिनु परेन, त्यहाँ बिहा गराइदिएपछि त्यो झगडा भएपछि मिलाउनु जानु पर्दैन, लहमी बनाएको थिए हो। अब अर्को कुरोमा भन्छु तपाईँलाई, त्यो कारणले के हो भने त्यो वैचारिक र सैद्धान्तिक विभिन्न विषयहरूमा, जसरी विचारकै कुरो आजभन्दा 8-9 महिना अगाडि पार्टीको एकजना महत्त्वपूर्ण सदस्यले हामी त बहुदलीय जनवादमा जाने हो भनेर चाहिँ मन्त्री पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री बोल्दिनु भयो। त्यहाँपछि अर्को पक्षले कहाँ हुन्छ यसरी भनेर। अब यो कुरोमा होइन, यसका विवादका कारण पृष्ठभूमि त धेरै आइसके, छताछुल्ला भए। मैले यहाँ तपाईँलाई सोधेको चाहिँ म आउँदैछु, यो अस्वाभाविक अवस्थाबाट गुज्रिएको छ नेकपा, छिपाउने कुरै रहेन, नेताहरूले स्वीकारिसक्नुभयो। तर विष्णु रिजाल जो पार्टीको विदेश विभागको उपप्रमुख पनि हुनुहुन्छ, हजुर, बढ्ता त्यो भित्र टचमा उहाँ हुनुहुन्छ नि त, यो विदेशबाट आउने भ्रमणहरूको जानकारी छैन एकदमै। त्यसमाथि उहाँ अध्यक्षजीले नेता पनि, उहाँले भन्नुहुन्छ यी भ्रमण चाहिँ यो पार्टीको विवादसँग कुनै साइनो राख्दैन, त्यो स्वाभाविक हो, यसलाई अस्वाभाविक बनाउनु जरुरी छैन भन्नुभयो। यसमा किन राख्छ भन्ने म भन्छु। यो अस्वाभाविक हो कि स्वाभाविक? यो करिब 4-5 महिना अगाडि, 3-4 महिना अगाडि नेपालको प्रधानमन्त्रीले र पार्टी अध्यक्षले के भन्नुभयो भने फलानु पार्टी बाहिरै भन्नुभयो, टिभीमा भन्नुभयो कि फलानुले भारतको सहयोग लिएर मलाई प्रधानमन्त्रीबाट अध्यक्षबाट हटाउन खोजेका छन् भनेर उहाँले आफ्नो सहकर्मीहरू, अर्को अध्यक्ष फाउन्डेसनको कार्यक्रम उहाँले प्रचण्डजीलाई र माधव नेपालजीलाई इन्स्टिगेट गरेर नै भन्नुभयो। त्यसको जवाबमा उहाँहरूले गएर भन्नुभयो कि हामीले मागे हो, भारतले तपाईँको राजीनामा मागेको छैन। त्यो राजीनामा माग्दाखेरि झन्डै पार्टीको स्ट्यान्डिङ कमिटीको लगभग अधिकांश 2/3 बहुमतले उहाँसँग राजीनामा माग्यो। एउटा कुरो प्रश्न के आउँछ भने, यो कुरो प्रश्न किन छ भने प्रधानमन्त्री आफैले भन्नुभएको छ भारतले यस्तो गर्दैछ है भनेर चाहिँ। अब यसमा मलाई किन लाग्छ भने दुईटा भिजिटलाई म अस्वाभाविक ठान्दिनँ। मैले भारतको मिलिट्री चिफको भिजिटलाई अस्वाभाविक कुनै पनि हालतमा ठान्दिनँ, किनभने हाम्रो मिलिट्री चिफ भिजिट गरिसक्नुभयो, उहाँको ड्यू थियो होइन, उहाँको नयाँ हुनुभएको थियो, नयाँ भएपछि कोरोना थियो, आउन पाउनु भएको थिएन, विभिन्न उहाँको आफ्नै वक्तव्यले पनि केही यहाँ तरङ्ग क्रिएट भएका थिए, त्यसले उहाँले भिजिट गर्न सक्नु भएको थिएन, त्यसैले आउनुभयो। फरेन सेक्रेटरीको पनि त्यही, हाम्रो फरेन सेक्रेटरी हो, हाम्रो फरेन सेक्रेटरी गइसक्नु, उहाँ आउनुपर्ने थियो। उहाँ एउटा चलन हाम्रोमा के छ भने भारतको फरेन सेक्रेटरी भएपछि छिमेकी मुलुकहरूमा इन्ट्रोडक्टरी भिजिट भन्नु, उहाँको त्यो पनि बाँकी थियो, उहाँ आउनुपर्ने थियो। फेरि यत्रो ठुलो विवादहरू हाम्रो बिचमा भएका छन्, सीमादेखि लिएर विभिन्न विषयहरूमा, त्यसमा पनि दुईवटा स्वाभाविक। यहाँ स्वाभाविक भिजिट मलाई लागेको जसको जस्टिफिकेसन नेपाल सरकारले दिएन, त्यो सामन्त कुमार गोयलको भिजिट थियो। एउटा थियो, म आउँदैछु किन त्यो भिजिट भएको, र त्यो भिजिटको मिटिङ चाहिँ प्रधानमन्त्रीसँग मात्रै भएको छ फेरि होइन। यदि हो भने हाम्रो इन्टेलिजेन्स चिफहरूको बराबरमा हुनुपर्थ्यो त्यो भिजिट। त्यसको त जवाब प्रधानमन्त्रीले आफैले दिनुपर्छ, अरूले दिएर हुँदैन, त्यो संसदमा दिनुपर्छ, आम जनतालाई पनि दिनुपर्छ। अर्को भिजिट अहिले भएको डिफेन्स मिनिस्टरको भिजिट चाइनाको त्यो पनि अस्वाभाविक। सुन्नुहोस्, अब कुरो के छ भने उहाँ 2 वर्ष अगाडि पनि आउनुभएको थियो। अब यो म डिफेन्स मिनिस्टरको भिजिट भइसकेपछि मैले जम्मै हेरेँ,
उहाँको सेड्युलमा न कुनै एग्रिमेन्ट भएको छ, न कुनै एकर्ड भएको छ, केही पनि भएको छ। उहाँ 8 घन्टा करिब 8-10 घन्टाको लागि उहाँ आउनुभएको रहेछ नेपाल। जान्न के खोज्या भने कि हाम्रो डिफेन्सको कस्तो एरेन्जमेन्ट छ चाइनासँग हामीसँग, जुन कि डिफेन्स मिनिस्टर लेभल, उहाँ फेरि सिनियर मोस्ट लिडर पनि हो। उहाँ डिफेन्स मिनिस्टर मात्र होइन, उहाँ चिनिया कम्युनिस्ट पार्टीको दोस्रो तेस्रो वरियताको नेता हो, सानो नेता होइन। उहाँ इज द टप लिडर, वान अफ द टप लिडर। भाइस प्रेसिडेन्ट पछिको उहाँको क्रम आउँछ। उहाँ फरेन मिनिस्टरभन्दा पनि सिनियर लिडर हो त्यो पार्टीको हेरार्की हेर्दाखेरि। त्यसैले उहाँ जतिको यो लेभलको भिजिट नेपालमा अहिले किन भएको अस्वाभाविक न? मलाई डिफेन्स मिनिस्ट्रीको प्रेस रिलिजले मैले देखिनँ, न मैले नेपाल सरकारको कहीँ पनि देखिरहेको छैन। भनेपछि म कता कता जोड्नु भने नेपाल र भारतको, नेपालले प्रेसिडेन्ट सीको भिजिट बेलामा स्ट्राटेजिक पार्टनरसिपको कुरा गरे। त्यसको अहिलेसम्म व्याख्या गरिदिएको छैन नेपाल सरकारले, तर स्ट्राटेजिक पार्टनरसिपको कुरा गरेको छ। त्यो बेलाको भिजिटपछि हामीले के स्ट्राटेजिक कुराहरू पनि गरिराखेका छौँ। अहिले हामीले सगरमाथाको उचाइ नाप्ने कुरो पनि हामी अब जोइन्ट गर्ने भयो। काम एकअर्कालाई अलगै अलगै गरेका छौँ, इन्डिपेन्डेन्टली गरेका छौँ। मापनको काम नेपाल सरकारको हाम्रो इन्जिनियरहरू सर्वेयरहरू इन्डिपेन्डेन्टली गरेका छन्, विथ इन्टरनेसनल एक्सपर्ट ट्रेनिङ सबैले। चीनले आफ्नै तरिकाले गरेका छ, तर अब हामी जोइन्ट भएर चाहिँ घोषणा गर्ने भने, किनभने त्यसको जवाब नेपाल सरकारले दिएको छैन। एग्रिमेन्ट त्यही बेलामा MOU साइन भएको छ प्रेसिडेन्ट सीको भिजिटमा। यो दुइटै हेर्दाखेरि मलाई के लाग्यो भने यो अस्वाभाविक भिजिटहरू, म तपाईँलाई फेरि एउटा रिमाइन्ड गर्छु, नेपालको राष्ट्रिय हितलाई प्रथम बुँदामा राखेर यदि कुनै पनि विदेशी मुलुकका उच्च पदस्थ पदाधिकारीहरू आउँछन् भने मलाई कुनै आपत्ति छैन, त्यो धेरै राम्रो हो। तर यहाँ प्रश्न के भने राष्ट्रिय हितको मुद्दा मैले नफेला पारेर मलाई चिन्ता त्यहाँ लागेको हुनाले, त्यसैले यो अनकन्सर्न र मैले भन्दाखेरि डिप्लोमेटिकली भन्दाखेरि के हो भने अस्वाभाविक, तपाईँले जुन शब्द भन्नुभएको छ त्यही शब्द प्रयोग गरेँ। अलिअलि के कारणले अस्वाभाविक त्यो प्रश्न दिनु त, अनि म उहाँसँग जान्छु। होइन, जस्तो तपाईँले सामन्त गोयलको भ्रमण र चिनिया रक्षा मन्त्रीको भ्रमणलाई अस्वाभाविक यो मैले भने नि, उहाँको गोयलजीको के छ त्यहाँ डिल केही छ? गोयलजी आउनुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, 3-3.5 घन्टा उहाँसँगै कुरा गर्नुभयो, उहाँसँगै डिनर खानुभयो, जानुभयो। पार्टी विवादसँग साइनो छ कि छैन यो इभेटरको? पार्टी विवादसँग कसरी साइनो छ भने यसको भने कतै न कतै प्रधानमन्त्रीजीलाई, जुन कि पार्टीका नेताहरूले प्रष्टै रूपमा भन्नुभएको छ, प्रचण्डजी र माधव नेपालजीले, यो सरासर गलत कुरो आरोप नलाउनुहोस् होइन। उहाँको माधवजीको अर्को वक्तव्यहरू पनि आएका छन्, त्यसमा उहाँले प्रश्न नै उठाउनु भएको छ कि मैले त्यस्ताहरूलाई कहिले पनि भेटेको छैन भन्ने माधवजीले आफैले वक्तव्य दिनुभएको छ। मैले उहाँको वक्तव्य राखे पनि छु। मेरो भनाइ के हो भने त्यो भिजिट किन भएको, उहाँलाई कतै न कतै प्रधानमन्त्रीजीलाई भारतले उचालिरहेको क्या हो भनेर लागेको थियो। त्यसैले भारतसँग उहाँलाई डिल गर्नुपर्ने थियो। चाइनाको चाहिँ यहाँ के छ भने एउटा कुरो के भने चाइनिजहरू अहिले दक्षिण एसिया मुलुकहरूमा आफ्नो कुटनीतिलाई अलिकति बढी एक्टिभ, अलिक बढी एक्टिभ जुन थिएन पहिले, यो लास्ट 6-7 वर्षदेखि, लास्ट 2005-06 देखि म भन्छु यसलाई चाहिँ अलिकति चिनिया कुटनीति दक्षिण एसियामा एउटा छ। कम्पिटिसन एउटा दुईटै पावरको बिचमा, भारत र चीनको बिचमा मान्नुपर्छ हामीले। पार्टीमै केन्द्रित छ तपाईँको सिधा सिधी कुरा? पार्टी र सरकार दुईटैमा केन्द्रित। ओके, विष्णु रिजालज्यू, अब यो उहाँको तर्क सुन्दा, पूर्व राजदूत पनि हो, राजनीति शास्त्रको प्राध्यापकै हो, कसरी काट्न सकिन्छ उहाँकै तर्क? म 2-3टा कुरा निवेदन गर्न चाहन्छु। एउटा चाहिँ हामी कम्युनिस्टहरू अन्तर्राष्ट्रियवादमा विश्वास गर्छौँ। हाम्रो झन्डा, विचारधारा, हामीले लिने नारा, हामीले प्रयोग गर्ने शब्दावलीहरूमा अन्तर्राष्ट्रिय रूपमा नै एकरूपता जस्तो छ तपाईँ हामी देख्छौँ। कुनै देशको कम्युनिस्ट पार्टीको बिचमा एकता हुँदाखेरि हामी पनि उहाँहरूलाई शुभकामना, बधाई सन्देशहरू पठाउँछौँ। हामी IMCWP भन्ने एउटा संस्था छ, इन्टरनेसनल मिटिङ अफ कम्युनिस्ट एन्ड वर्कर्स पार्टी, त्यसको 21वटा बैठक सम्पन्न भइसकेको छ। त्यसको हामी संसारका सबै कम्युनिस्ट पार्टीहरू सदस्य छौँ, हाम्रो मित्रवत सम्बन्धहरू छ। यस कारणले भारतका, चीनका वा मलेसियाका, लाओसका कुनै देशका कम्युनिस्ट पार्टीहरू खुसी हुनु अथवा शुभेच्छा प्रकट हुनुलाई हामी अन्यथा लिँदैनौँ। नेपालमै गैर कम्युनिस्ट पार्टीकै कुरा गर्नुहुन्छ भने पनि
भारतकै अरू देशका पार्टीहरूले पनि कि नेपालको कम्युनिस्ट पार्टी फुटोस्, नेपालको सरकार ढलोस् भन्ने गर्छ र सबैले शुभेच्छा दिन्छ नि। तपाईँहरू मिल्नुहोस्, तपाईँहरू मिलेर सरकार चलाउनुहोस्। प्रधानमन्त्रीले त भारतले फुटाउन चाहे भन्नुहुन्छ। त्यसले गर्दा पार्टीगत रूपमा हुने कुरालाई हामीले यो सरकारसँग जोड्न हुँदैन, सरकारका भ्रमणहरूसँग जोड्न हुँदैन। र विजयकान्त सरले जुन चीनले स्टेक लिएको, चीनको जस्तो गरी प्रस्तुत गर्नु, यस्तो कुराले हाम्रो राष्ट्रिय शक्तिहरूको मनोबललाई कमजोर बनाउँछ, राष्ट्रिय शक्तिहरूलाई कमजोर बनाउँछ, हामी आफैलाई आत्मविश्वासमा कमी ल्याउँछ। शुभेच्छा होला, मैले अघि पनि भने नि, आकाङ्क्षा होला, शुभेच्छा होला, त्यो एउटा कुरा हो, तर गर्ने हुन्छ कि हुँदैन भन्ने त आन्तरिक कारण हो। अघिल्लोचोटि केपी ओली र प्रचण्डको बिचमा कुरा नमिलेर केपी ओलीको सरकार ढल्दा पनि त चीन उत्तरमै अवस्थित थियो नि त। चीनले त त्यो बेला पनि त भन्न सक्थ्यो होला नि, तपाईँहरू नगर्नुहोस् पनि त भन्न सक्थ्यो होला नि। हाम्रो आन्तरिक कारण प्रमुख हो। त्यसले गर्दा यसलाई चाहिँ नजोडौँ। पहिलो वैशाखको विवाद त्यत्रो चरम उत्कर्षमा पुग्दा दोस्रो म भन्छु, त्यसपछि असारको, त्यसपछि यो बेलाको दोस्रो भोपालजी मैले भन्ने खोजेको जस्तो यो विवादहरूमा अथवा चाहिँ हाम्रो चाहिँ यो भ्रमणहरूमा हामीले चाहिँ विवादहरूलाई किन जोड्नुहुन्न, आफू अनुकूलको हामीले व्याख्या गर्नुहुन्न। चीनकै कुरा गर्नुहुन्छ भने पनि हाम्रो रक्षा मन्त्रीले चीनको भ्रमण गरेपछि चीनबाट भ्रमण भएको थिएन। हाम्रो उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले कोभिडभन्दा अगाडि चीनको भ्रमण गर्नुभएको थियो र भारतकै को मान्छे आउनुहुन्थ्यो, को मान्छे आउनुहुन्थेन, म त्यो भन्न चाहन्न। म त्यो अहिले कमेन्ट गर्ने अवस्थामा छैन। हामीले अनुरोध गर्दा पनि योभन्दा अगाडि भारतले सचिव स्तरको बैठक बस्न मानेको थिएन। तपाईँलाई थाहा छ, हामीले सीमा समस्या उत्पन्न भइसकेपछि दुईचोटि नेपाल सरकारले लिखित रूपमा अनुरोध गरेर परराष्ट्र सचिव स्तरको संयन्त्रको बैठक बसालौँ भन्दा भारतले कहिले कोभिड, कहिले नेपालले उपयुक्त वातावरण बनाओस् भन्ने जस्तो शर्तहरू राखेको थियो। अहिले नयाँ विदेश सचिव आइसकेपछि उहाँले त्यो संयन्त्रको बैठकमा नभए पनि उहाँले भ्रमण गरेर आफ्नो समकक्षीसँग कुरा गर्ने, यहाँ हाम्रो चाहिँ नेताहरूसँग कुरा गर्ने कुराले हाम्रा बिचमा रहेका समस्याहरू समाधानमा नै मद्दत पुर्याउँछ जस्तो लाग्छ। चीनबाट भएको भ्रमण पनि राष्ट्रपति सी जिनपिङको भ्रमण भएको 1 वर्ष पुगिसकेको छ। BRI को हामी पक्ष राष्ट्रको रूपमा हस्ताक्षरकर्ता छौँ। ती योजनाहरू अगाडि बढ्न सकेका छैनन्। 8-9 महिनादेखि हामी कोभिडसँग लडिरहेका छौँ। यो बेलामा कुनै कुरामा प्रगति हुन्छ, कुराकानी हुन्छ। अघि उहाँले भन्नुभयो नि, स्ट्राटेजिक पार्टनरसिपको हामीले जुन सम्झौता गरेका छौँ त्यसमा हामी के गर्न सकिन्छ भनेर भ्रमण हुने कुराले हामीले आकाश खसे जस्तो रूपमा लिन्छ। त्यति मात्रै हो कि यहाँ नियतको प्रश्न उठाइएको छ नि, जस्तो अस्वाभाविक यसकारण विश्व राजनीतिक शक्ति समीकरणमा बदलाव देखिँदैछ, किनकि अमेरिकाको सत्ता बाइडेनसँग गइरहेको अवस्था छ। भारत र अमेरिका बिचको फेरि अर्को खालको सम्बन्ध, रसियासँगको फेरि अर्को खालको सम्बन्ध, यो जुन विश्व राजनीतिमा शक्ति समीकरणमा जुन बदलाव आइरहेछ, त्यति नै बेला अक्टोबर 30 मा चाइनाको केन्द्रीय कमिटीको बैठक चाइनिज कम्युनिस्ट पार्टीको सकिएको छ र उसले 25 सम्मको रणनीति तय गरेर दक्षिण एसियाली देशहरू अथवा संसारसँग यो किसिमको स्ट्राटेजी अगाडि बढाउने भनेर रिलेसनको कुरा पनि त्यहाँ पारित भएको छ। भोपालजी, त्यसलाई हामीले सबै कुरालाई एकै ठाउँमा जोड्नुहुन्न। चीनको एउटा नियमित कुरा हो, त्यो उनीहरूको 14औं पञ्चवर्षीय योजना चलिरहेको छ। 19औं केन्द्रीय कमिटीको 5औं बैठकले त्यसलाई सुरुवात नेपालबाट होइन, नेपालबाट मात्र होइन। तपाईँले योभन्दा अगाडि हेर्नुभयो भने यही कोभिडको बिचमा याङ जेइची जो पहिलाको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, जुन केन्द्रीय विदेश मामला विभागको आयोगको प्रमुख हुनुहुन्छ जनसरकारको, उहाँले चाहिँ अमेरिकाको भ्रमण गर्नुभएको छ। माइक पोम्पियोसँग उहाँको भेट भएको छ। यहीँ आउनुभएको रक्षा मन्त्री पनि यहाँबाट। अहिलेको त फरक आयो नि त, विश्व राजनीतिक बदलाव त अहिले नै भयो। यो कोभिड-19 पछिकै पनि कुरा गरेको, भारत र चीनको बिचमा पनि संवादहरू भएका छन्, अमेरिका र चीनको बिचमा संवाद भएका छन्, थुप्रै देशहरूको बिचमा। अमेरिकाकै हेर्नुभयो भने माइक पोम्पियोले भर्खरै 1 राउन्ड भ्रमण सकेर फर्केका छन्। उनले चाहिँ इजरायलको भ्रमण गरेका छन्, मध्यपूर्वको भ्रमण गरेका। त्यसले गर्दा भ्रमणहरू हुने, कुराकानीहरू चल्ने कुरा चाहिँ जारी छन्। यो महामारीको बिचमा पनि देशहरूले आफूलाई सम्हाल्ने कोसिस गरिरहेका छन्। यो संयुक्त रूपमा कसरी यी समस्याहरूको विरुद्ध लड्न सकिन्छ र आफ्ना राष्ट्रिय स्वार्थहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा सबै शक्ति राष्ट्रहरूले अभ्यास गरिरहेका छन्। भ्रमण राजनीतिक पनि होइन, रणनीतिक पनि होइन, जम्मा जम्मी यो नियमित भ्रमण हो। जम्मा जम्मी यो चाहिँ मलाई भन्न दिनुहोस्, यो नियमित भ्रमण हो। यसबाट हामी तरङ्गित हुनुपर्ने, आकाश पातल जोड्नुपर्ने केही पनि छैन। भेटघाट भएको छ, कुराकानी भएको छ, दुई देश बिचका रहिरहेका सम्बन्धहरूलाई चाहिँ नयाँ उचाइमा लैजाउँ, नयाँ यसमा केही गतिरोध आएको कुरालाई हटाउँ भन्ने कुरा भएको छ। भारत चीन दुवैबाट जुन भ्रमणहरू भएका छन् यसले हामीलाई फाइदा नै गर्छ। तर भारतबाट भएको सामन्त गोयलको भ्रमणले त भाँडबैल त सिर्जना गरेको छ। त्यसमा म धेरै टिप्पणी गर्न चाहन्न। अब प्रधानमन्त्री र प्रधानमन्त्रीको तहबाट भनिएको कुरालाई पत्याउनुपर्छ। हामीलाई भनिएअनुसार चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ आफ्नो विशेष दूतको रूपमा म कोही पठाउँछु भन्नुभएको थियो। उहाँले पठाउनु भयो, भेट भयो र त्यसको पनि भनौँ न एउटा बेनिफिट अफ डाउट हामी के दिउँ भन्दाखेरि अहिले
सेना प्रमुखको भ्रमण, विदेश सचिवको भ्रमण भएको छ। म सुन्दैछु हाम्रो परराष्ट्र मन्त्रीको पहिलो सातातिर भारत भ्रमण हुँदैछ, संयुक्त आयोगको बैठक बस्दैछ। र यदि अहिले नेपाल र भारतको बिचमा जुन चिसोपन आएको छ, जुन समस्याहरू थाँतिरहेका छन् र विगत 1 वर्षभन्दा बढीदेखि जुन यो सीमा विवादको कारण हाम्रो बिचमा समस्याहरू उत्पन्न भएका छन्, यो समाधान गर्ने दिशामा छिटै प्रगति भएछ भने त्यसलाई पनि हामीले चाहिँ सारमा तपाईँ सिधासिधी यो भनिदिन सक्नुहुन्छ आम जनतालाई, नेकपाको आन्तरिक मामिलामा छिमेकीको चलखेल छैन? दाबीका साथ भन्छु म पुरा दाबीका साथ, पुरा इतिहास भविष्यले समीक्षा गर्ने विषय, पुरा दाबीका साथ, पुरा आत्मविश्वासका साथ भन्छु। हामी जुट्छौँ वा हामी फुट्छौँ, यो हाम्रो आन्तरिक कुरा हो। हाम्रो ल्याकतमा भर पर्छ, हाम्रो नेतृत्वमा भर पर्छ, हाम्रो क्षमतामा भर पर्छ, हाम्रो योग्यतामा भर पर्छ। हामी जुटेर गयौँ, संसारले हामीलाई शुभकामना दिन्छ, शुभेच्छा प्रकट गर्छ। हामी फुटेर गयौँ, भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन भन्छ। कोही हामीलाई यहाँ काँध हाल्न आउनेवाला छैन। यो कुरा बहुत प्रष्ट छ। कडाज्यू, तपाईँले त यो बेकारको अपवाह फैलाइदिनु भयो कि क्या हो प्राध्यापक जस्तो व्यक्तिले? होइन, यस्तो हेर्नुहोस्, यो कुरो के भन्यो भने अस्वाभाविक मैले किन भने जुन बेला कम्युनिस्ट पार्टी सरकारको समस्याहरू आउँछ त्यो बेलामा चिनिया राजदूत भएर भेट्नु हुँदैन भन्ने म भन्दिनँ। भेट्नुपर्छ, म पनि भेट्थेँ। यहाँ हल्ला गर्छन् मान्छेहरूले, जानकारी नदिकन परराष्ट्रको प्रोटोकललाई म कहीँ डेनमार्क, फिनल्यान्ड, नर्वे, स्विडेन कहीँ पनि म कसैलाई म सिधै परराष्ट्रले भनेको थिएँ, हामी सिधै भेट्थ्यौँ। प्रधानमन्त्रीलाई भेट्दाखेरि परराष्ट्रले आफैले मिलाइदिन्थ्यो टाइम, होइन? अरू सबैलाई हामी यतिकै भेट्थ्यौँ, केही थिएन, समस्या थिएन। मलाई पनि होइन, भेट्नुपर्ने हो। नेताहरूलाई राजदूतको कामै त्यही हो कि भेटेर आफ्नो देशको र दुईटा देशको सम्बन्धलाई राम्रो बढाउने। तर यहाँ प्रश्न के आयो भने कि जुन बेला समस्या उत्पन्न हुन्छ पार्टीमा त्यो बेलामा राजदूत गएर घरमा गएर भेट्न जाने भने यसलाई चाहिँ स्वाभाविक कुनै पनि हालतमा मान्न सकिँदैन। या त उहाँलाई चिनिया सरकारले भन्नु पर्यो कि उहाँ राजदूत सहितै पार्टीको प्रतिनिधि पनि हो, त्यो त्यहाँ हेर्ने भनेर चाहिँ त्यो चाहिँ भनिदिएको छैन चिन सरकारले। उहाँको क्रेडेन्सियल यसको अर्थ के फुट्नु पर्थ्यो त नेकपा? होइन, म त्यो फेरि हेर्नुहोस्, म त देशमा कुनै पार्टी फुट्नु हुँदैन। यो पार्टी फुटले 7 सालदेखि 17 सालमा पाएको दुःख, 2051 सालदेखि 64 सालसम्मको र 64 देखि 72 सम्मको 74 सम्मको भनौँ, यो जुन दुःख छ, अर्थात् म भन्दैछु 51 देखि 74 को 23 वर्ष यो र 10 वर्ष त्यो, यो दुईटैले नेपाली जनताले सबभन्दा बढी दुःख पाएका छन्। त्यसैले कुनै पार्टी फुट्नु हुँदैन भन्ने चाहिँ मेरो एकदमै म राजदूतको। तर एउटा कुरो म भन्छु है, यहाँ पार्टी फुट्नुपर्छ भने प्रधानमन्त्री आफैले पार्टी फुटाउने गरी विधेयक ल्याउनु भयो, अध्यादेश ल्याउनु भयो। यो मैले र तपाईँले चाहेर हुँदैन, सत्तामा बसेकाले पनि यो रियलाइजेसन हुनु पर्यो। उहाँले अध्यादेश ल्याउनु भयो, दुईटै गैर संवैधानिक अध्यादेश थियो। हिजोको किन बनाएको त्यो नियम कि 40% संसद र 40% पार्टीमा, कि जथाभावी पार्टी नफुटोस् भनेर चाहिँ हाम्रो नेताहरूले त बुद्धि पुर्याएकै हुन्। त्यहाँ चाहिँ जुन कानुन पास भएको छ त्यो बुद्धि पुर्याएर पास भएको छ कि पार्टी अब फुट्नु हुँदैन भनेर नै त्यो कानुन बनाएको। तर प्रधानमन्त्रीले अध्यादेश ल्याइदिनु भयो। यो कुरो के हुन्छ भने मैले र तपाईँले या विष्णुजीले चाहेर हुँदो रहेछ, सत्तामा बसेको र शक्तिमा बसेकाले पनि यो रियलाइजेसन हुनुपर्छ। र यो रियलाइजेसन होइन, म एउटा कुरा भन्छु, चिनिया राजदूतको भ्रमणलाई म भन्दैछु, चिनिया राजदूतको भेटघाटलाई हामीले भन्न सक्छौँ नि। अहिले म भेट्दिनँ भनेर त भन्न मिल्छ त? भेट्नै पर्ने कर हुँदैन नि त, राजदूतले भन्ने बित्तिकै कर हुँदैन। या त उसले इमर्जेन्सी देखाउनु पर्यो। तपाईँ आफैले फेरि उनको पनि म दोष देख्दिनँ। उनको दोष भन्दा पनि हाम्रो दोष छ, हाम्रो नेताहरूको दोष छ। जति बेला मन लाग्यो त्यति बेला भेट्दियो। रिजालजी, यो अलिकति प्रस्ताइदिनु त, यो चिनिया राजदूतको दौडधुप चाहिँ यसमा यो त देखिएको कुरो झन् गाम जस्तो मलाई मन छैन। किनभने अब होइन, फेरि यो त बोल्नै पर्ने विषय छ। लामो समयदेखि जुन कुटनीतिक अभ्यास अपनाइरहेका छौँ, यसमा केही कमी कमजोरी अवश्यमै छन्। हामीले कस्तो बेला भेट्ने, कसले भेट्ने, कसरी भेट्ने, दिनमा भेट्ने कि रातमा भेट्ने कि भन्ने खालका जस्ता हाम्रा के पनि आचार संहिताहरू हामीले पालना गर्न सकेका छैनौँ। कतिपय राजदूतहरूले भेटेको कुरा थाहा भयो होला सार्वजनिक, कतिपय राजदूतले भेटेको कुरा थाहा नभएको पनि होला। त्यति पनि म अनुरोध गर्न चाहन्छु। त्यसले गर्दा राजदूतले भेट्यो वा कुनै उहाँले चाहिँ नि कुरा गर्नुभयो भनेर आकाश केही पनि खस्दैन।
हाम्रो कुराकानी के हुन्छ, हाम्रो चासो के हुन्छ, हामीले के गर्छौँ भन्ने कुरा नै हाम्रो लागि निर्णायक हुन्छ। उहाँहरूले के हामीलाई चाहिँ डिक्टेट गर्ने हो र तपाईँ यसो गर्नुहोस्, तपाईँ यसो गर्नुहोस्, नभए तपाईँलाई चाहिँ कारबाही गर्छु भन्ने हो र डिक्टेट त भएको छ नि विगतमा। बिल्कुलै हुँदैन। हाम्रो राजनीतिक व्यवस्था परिवर्तनमा डिक्टेट भएको छैन र विदेशीबाट। गोपालजी सुन्नुहोस्, कस्तो भन्दाखेरि आफ्ना जनतालाई चाहिँ भेडा बाख्रा जस्तो गोठमा थुन्ने, देशभित्रको चाहिँ भएको सीमित प्रजातन्त्र पनि अपहरण गरेर संविधानमाथि कु गरेर वानरप्रस्थ गएका मान्छेहरूलाई ल्याएर चाहिँ राजसत्ता सुम्पिने, शासनको भार सुम्पिने, अनि जनता सडकमा उत्रे। त्यसलाई लोकतान्त्रिक मुलुकहरूले चाहिँ समर्थन छ भने विदेशीले नेपालमा चाहिँ राजतन्त्र हटायो भन्न मिल्छ। एउटा बडो गजबको रिटोरिक चलाउन खोजिएको छ। 12 बुँदे विदेशीले गराइदिए, स्वदेशमा तपाईँ बस्न दिनुहुन्न त, जहाँ सम्भव छ त्यहीँ बस्छ। राजा त्रिभुवनले भारतीय दूतावासमा शरण लिएको होइन 2007 सालमा। यदि नेपालमा कसैले विदेशी हस्तक्षेपलाई आमन्त्रण गरेको छ भने त्यो राजतन्त्रले आमन्त्रण गरेको छ। 2007 सालको कार्तिक 21 गते जब राजा त्रिभुवन एकजना सानो नाति बाहेक शरण लिन तत्कालीन भारतीय राजदूत बस्ने शीतल निवासमा गए, दूतावासमा गए, त्यही दिनदेखि यहाँ चाहिँ भारतीय हस्तक्षेप निम्तिएको छ। कालापानीमा भारतीय सेना बस्न कसले दियो? त्यसले गर्दा विषयवस्तुलाई भन्दाखेरि चाहिँ नि जनतालाई अपमान हुने गरी, जनताको सार्वभौमसत्तालाई चाहिँ सङ्कुचन गर्ने गरी र जनतामाथि आफ्नो निरङ्कुश आकाङ्क्षा लाद्ने गरी हामीले कुनै पनि प्रश्नहरू उठाउनुहुन्न। र म के भन्छु भन्दाखेरि जहाँ जहाँ गल्ती भएका छन् त्यहाँ सच्याएका पनि छन् नि। सबैभन्दा बढी अग्रपङ्क्तिमा विरोध गर्न त हामी छौँ। सत्तारूढ पार्टीका मान्छेले हामीले विरोध गरिरहेका छौँ। हामीलाई भन्छन् पनि मान्छेहरूले, तपाईँहरू जस्तै साथीहरूले भन्नुहुन्छ सत्तारूढ पार्टीको मान्छे भएर पनि विरोध गर्ने, गलत काम भयो भने विरोध गर्ने। त्यो दुईवटा अध्यादेशको सबैभन्दा पहिला विरोध र संस्थागत ढङ्गले कमिटीभित्र गर्ने नेकपाको नेताहरू। आम सञ्चार सम्बन्धी विधेयक जुन आयो त्यसको सबैभन्दा बढी आलोचना गर्ने नेकपाको हामी नेता कार्यकर्ताहरू। जुन कुरा त्यहाँभित्र हुन सक्दैन। गुठी सम्बन्धी विधेयक किन फिर्ता गर्यो? माधव कुमार नेपाल नै त्यस्तो मान्छे हो जो उपत्यकाको सांसद पनि हो। सबै सांसदहरूलाई एक ठाउँमा राखेर प्रधानमन्त्रीलाई गएर भेटेर भन्नुभएको छ तपाईँ यो विधेयक फिर्ता लिनुहोस्। त्यसले गर्दा यो एउटा लोकतान्त्रिक प्रक्रिया हो। ठुलो पार्टी छ, कहिलेकाहीँ सल्लाह हुँदैन, कहिलेकाहीँ व्यक्तिका सोचहरूमा निर्भर हुन्छन्। तर जे विकृतिहरू हुन्छन् त्यसको विरोध हाम्रो पार्टीभित्रै हुन्छ। अघि विजय दाइले भन्नुभयो नि, प्रधानमन्त्री बडा गलत भन्नुभयो। असार 14 गते मलाई त्यो मिति झल्झली याद छ। सार्वजनिक सञ्चार माध्यमलाई राखेर चाहिँ मलाई हटाउन भारत लागेको छ, हाम्रा नेताहरू चाहिँ त्यही भारतको इसारामा लागिरहेछन् भनेपछि हाम्रो नेताहरू नै हो। उहाँहरूले बैठकमा भन्नुभएको छ तपाईँको राजीनामा हामी माग्छौँ, तपाईँसँग बहुमत छैन, तपाईँ राजीनामा दिनुहोस्, कुनै अर्को मुलुकले मागेको छैन। प्रधानमन्त्री ब्याक हुनुभयो। अहिले त प्रधानमन्त्रीको मुखबाट त्यो सुन्नुहुन्न तपाईँ। अहिले त कसैले हटाइदिन थाल्यो भनेर कोही पनि नेताले चाहिँ कुनै मुलुकलाई आरोप लागेको देख्नुहुन्न। त्यसले गर्दा कतिपय कुरा के हुन्छ भने कतिपय चाहिँ सचिएँ म गल्ती गरेँ भनेर सचिन्छ, कतिपय आफूलाई सुधारेर सचिन्छ। यही कुरा हो। ओके कर्णज्यू, तपाईँ केही कमेन्ट? मेरो एउटा कुरो के भने विष्णुजीसँग एउटा कुरो सम्झियो नि, हाम्रो यो व्यवस्था परिवर्तन विदेशीले गराइदियो होइन भन्ने कुरोको एउटा प्रमाण छ। हामी आन्दोलनमा चरम सीमामा 62 साल 63 साल वैशाखमा पुगेको बेलामा भारतका 2 जना प्रतिनिधिलाई राजाले निम्त्याएका थिए। भारतका तत्कालीन परराष्ट्र सचिव र भारतका काङ्ग्रेस पार्टीका शीर्षस्थ नेता डाक्टर कर्ण सिंहलाई। उहाँहरूले हामीलाई के भन्नुभयो भने तपाईँहरू राजासँग मिलेर जानुहोस्। तर हाम्रो नेताहरूले हामी राजासँग मिल्दैनौँ। म त्यो दिन गेटमा छु, गिरिजाप्रसाद कोइराला बसेको गेटमा। म त्यही दिन छुटेर आएको थिएँ जेलबाट। म प्रहरी हिरासतबाट त्यही दिन छुटेको थिएँ। म महाराजगञ्ज पुगेको थिएँ। धेरै ठुलो जुलुस थियो त्यहाँ चाहिँ। त्यहाँ उहाँहरू 7 जना झ्यालबाट कौसीबाट उभिएर के भन्नुभयो भने तपाईँहरूलाई हामी वचन दिन्छौँ कि हामी आफै निर्णय गर्छौँ, हामी कसैको गर्दैनौँ भने। र यो व्यवस्थाको कुरो चाहिँ यही देशका जनताहरूले हेर्नुहोस्। एउटा कुरो के हुन्छ भने म फेरि पनि कहाँ आउँछु भने व्यवस्था र अरू कुराहरूमा विदेशीको चासो नै हुँदैन भन्ने त म भन्नै सक्दिनँ। हुन्छ चासो, तर प्रश्न के आउँछ भने हामी आफूले निर्णय गर्ने क्षमता। म सुरुमै भने तपाईँलाई राष्ट्रिय हितलाई पहिलो बुँदा बनाउने हो भने त्यो हो। राजा किन 1965 को एग्रिमेन्ट गरे हुन्? कसैले जवाब दिन्छ? ज्ञानेन्द्रले जवाब दिउन् त। किन गरे 1965 मा एग्रिमेन्ट भारतसँग? अनि आफैले एग्रिमेन्ट गर्ने, आफैले त्यो एग्रिमेन्ट बाइपास गर्ने भन्नु। उनले त धेरैचोटि के अरे भने ज्ञानेन्द्रले जवाब दिनुपर्छ नि। नेपालमा कर्फ्यू र इमर्जेन्सी लाउँदाखेरि त्यो दिन बिहान भारतको प्रधानमन्त्री मनमोहन सिंहलाई किन फोन गरे भन्छ? किन? यो सब कुराहरू के हुँदो रहेछ भने कुनै सिस्टम र सरकार दुईटा विषय हो के। यो सिस्टम त भर्खर सुरुवात पो भएको छ। सरकारले गरेको कामहरू ठिक छ, सिस्टममा प्रभाव पार्छ। तर केपी ओली खराब होलान्, प्रचण्ड खराब होलान्, शेरबहादुरजी खराब होलान्, के अरे महन्तजी खराब होलान्, उपेन्द्रजी खराब होलान्, म मान्न सक्छु। तर के भने यो डेमोक्रेटिक सिस्टमै छैन। राजाले मलाई चाहिँ त यसमा म बहस गर्नु जोसँग पनि तयार हुन्छु। यो त्यसरी होइन।
तर एउटा कुरो हामीले विदेश नीति सञ्चालन गर्दाखेरि हामीले एउटा कुरो के हो भने हाम्रा आफ्ना इन्ट्रेस्ट, पार्टीका इन्ट्रेस्ट र देशका इन्ट्रेस्टलाई छुट्याउन सकेनौँ भने त्यो देश उभो लाग्दैन। अहिले नेकपा चुकेको छ कि छैन त्यसमा? मलाई अप्ठ्यारो लाग्छ, यो छुट्याएको जस्तो लाग्दैन। त्यसैले समस्या भएको, त्यसैले यो राजदूत 3-3 चोटि भेट्नु पर्यो। म एउटा कुरा भन्छु, यहाँ अमेरिकन राजदूत पनि छन् नि, यहाँ अरू भारतका राजदूत छन्, धेरै देशको। उहाँले होइन, विष्णुजीले भन्नुभयो एउटा कुरो के अरूले भेटे थाहा नहुँदैन, त्यो चाहिँ थाहा दिनुपर्छ है। तर विष्णुजीले भन्नु अरूले भेटा थाहा नहुन पनि सक्छ भने त म एग्री गर्छु उहाँसँग। हो, थाहा नहुन पनि सक्छ, कतिपय भेट थाहा हुँदैन, कति भेट पछि थाहा हुन्छ। कुरा ल्याउनु भयो नि उहाँले, भेट्दैमा आकाश त खस्दैन। होइन, भेट्दैमा आकाश खस्दैन। तर एउटा प्रश्न के आउँछ भने यो यसरी जुन बेला मलाई समस्या हुने बित्तिकै तपाईँ चाहिँ आइहाल्ने भनेपछि त कहीँ न कहीँ मेरो स्पेसल इन्ट्रेस्ट तपाईँले सर्भ गरिराख्नु भएको छ, या म तपाईँको स्पेसल इन्ट्रेस्ट सर्भ गरिरहेको छु, कहीँ न कहीँ मेरो हाम्रो बिचमा डिल भइरहेछ भनेर बुझिन्छ। त्यसले डिल नै भएको छ, मैले त्यसलाई त्यसरी बुझ्छु। किन त्यसरी हुँदैन त भने होइन, चासो त समस्या भएकै बेला प्रकट हुने हो। सामान्य अवस्थामा चाहिँ पानीमा अब खैर ठिक छ। यो अब उहाँ भन्नुहुन्छ यहाँ चासो छ, कुनै न कुनै रूपमा प्रभाव पार्छ। तपाईँ भन्नुहुन्छ यसमा अस्वीकार गर्नु। अब यो च्याप्टरमा इन्क्लुड गरिदिन्छु। एउटा सेन्टेन्स लास्टमा भन्छु म। कसै मैले भने नि हामी विश्वको चाहिँ एकदमै अलग थलग भूभाग हौँ, अलग थलग सिस्टम हो, कसैको पनि चासो छैन भन्दिनँ मैले। के भने उहाँहरूको आफ्नो अपेक्षा, उहाँहरूको चासो भयो भने उनीहरूकै इन्ट्रेस्टमा सधैँभरि कुदियो भने के होला भन्ने मात्र चिन्ता हो। त्यो हामी जाँदैनौँ त्यता। ओके, अब कर्णज्यू, ल यो विदेशीको चासोको मामिला यहीँ छोडिदिउँ, यो दौडधुपलाई यहीँ छोडिदिउँ, नेकपाभित्रकै कुरा गरौँ। पार्टी यो अवस्थामा जसरी पुगेको छ नि, एउटा कुरो म तपाईँलाई बताउँछु है। यो एउटा भनाइ छ कि म विश्वास अलिक कम गर्छु के, तर पनि भनाइलाई भन्ने हो। भगवान् दिन्छ भने भगवान् देता है तो छप्पर फाड कर देता है। त्यसको पछाडि एउटा अर्को शब्द छ, त्यो छप्परलाई मर्मत गर्ने काम चाहिँ आफ्नो है। फेरि ओके, छप्पर जुन फाडी, त्यो त छप्पर फोडेर आउँछ नि, त्यो त ठुलो आउँदाखेरि त्यसरी आउँछ। त्यसलाई चाहिँ त्यो प्लास्टर फेरि चाहिँ आफैले गर्नुपर्छ। यो नेकपालाई 2074को चुनाव, 75को चुनावमा छप्पर फाडेर नै जनताले भोट दिएका हुन्। र यो 70 वर्षदेखि नेपाल कम्युनिस्ट पार्टीले हामी चाहिँ यसरी हामी यो गर्छौँ, गरिबलाई गर्छौँ, मजदुरलाई गर्छौँ, जनतालाई अर्थात् पछाडि पारिएका सबै समुदायलाई हामी अगाडि ल्याउँछौँ, यहाँ दरिद्रहरूलाई, निमुखाहरूको लागि हामी उभिन्छौँ भन्ने जुन एउटा भनाइ थियो, त्यसको लागि जनताले ठुलो विश्वास गरेको। यति ठुलो विश्वास कुनै पार्टीलाई आजसम्म 2015 सालमा बिपी कोइरालालाई मात्र थियो, जुन कि उहाँलाई 18 महिनापछि उहाँले गर्न पाउनु भएन, उहाँलाई 8 वर्ष जेल बस्नु पर्यो। यसको जवाब पनि ज्ञानेन्द्रले दिनुपर्ने हुन्छ है, किन बिपीलाई लगेर 8 वर्ष जेल हालेको भन्ने। तर म तपाईँलाई आउँदैछु त्यहाँ चाहिँ प्रश्न के भने कि यो झन्डै 3 वर्ष हुन लागेको छ। अब 2-3 महिनापछि 3 वर्ष पुग्छ। 2 वर्ष 9 महिना भयो केपी ओलीजीको सरकार शपथ ग्रहण गरेको, फागुन 3 गते हो होइन। मलाई अप्ठ्यारो कहाँ लागिरहेछ भने कि यो जुन मैले सुरुमा भने नि एकताका आधारहरू जुन बनाइयो, त्यहाँबाट कम्युनिस्ट पार्टीहरू या नेपालका पार्टीहरू त्यहीँबाट ब्याक हुन्छन्। ब्याक हुने बित्तिकै यसको प्राइस कसले तिरिरहेछ भने ट्याक्स पेयर, गरिब जनताले यसको प्राइस तिरिरहेका छन्। र हामी चाहिँ के भयो भने जसले सबभन्दा बढी विश्वास गरेर भोट दियो तिनीहरू नै यो मारमा परेका छन्। मजदुरहरू भोकै के अरे भने बोर्डरमा मर्नुपर्ने अवस्था आयो, त्यहाँ सरकार देखिएन। स्वास्थ्य उपचारको अस्पतालमा गयो, मेरो सहरमा वीरगञ्जमा 13 जनाले अस्पताल नपाएर मर्नु पर्यो यही 8 महिनाभित्रमा, मेरो आफ्नो सहरमा है। अब सोच्नुहोस्, यस्ता धेरै घटनाहरू भए, त्यहाँ सरकार देखिएन। र त्यो बेलामा नेकपाको आफ्नो विवाद चाहिँ चरम उत्कर्षमा पुग्यो। यसले के गर्यो भने यो विवादले संवैधानिक अर्डरलाई अप्ठ्यारोमा पारो, व्यवस्थापकीय अर्डरलाई पनि अप्ठ्यारोमा पारो, र लोकतन्त्रलाई नै अप्ठ्यारोमा पारो। यो 3-4वटा समस्या यो देशमा देखियो। यो तपाईँलाई अर्को अध्यक्षले आफ्नो पत्रमै यो कुराहरू भन्नुभएको छ है। फेरि यो जुन मैले 3टा डिजअर्डरको कुरा गर्दैछु, उहाँले आफ्नो पत्रमै यो कुरा आरोप लाउनु भएको छ। त्यसमा जवाब पनि आइसकेको छ। खैर विष्णु रिजालजी, उहाँले 3टा, एउटा व्यवस्थाको कुरा, पार्टी सञ्चालन पद्धति, जनताको कुरा, बडो मार्मिक उहाँले एउटा भनाइ पनि राख्नुभयो हिन्दीमै।
जनताले चाहिँ यही दिन देख्नका लागि चुनेको थियो 2/3। बडो दुःखका साथ भन्नुपर्छ भोपालजी, हामीले जनता समक्ष जुन वाचा बन्धन गरेका थियौँ निर्वाचनमा, त्यसमा हामी खरो उत्रिन सकेका छैनौँ। स्वयं प्रधानमन्त्रीले पनि बेला बेलामा भन्ने गर्नुहुन्छ, म सन्तुष्ट हुने गरी काम गर्न सकेको छैन। यद्यपि त्यसका कारणको रूपमा उहाँले अरू देखाउनुहुन्छ, त्यसमा कारण पछिल्लो उहाँको कारणमा फरक छ। काउन्टर प्रतिवेदनमा जवाफ दिनुभएको छ। उहाँले भन्नुभएको छ सरकारले गठबन्धन सरकार चलाउन मलाई 2/3 को सरकार चलाउन सरकारले धेरै कोसिस गरेको छ, तर पनि जनताले सबै चाहे जस्तो, आफै हामीले चाहे जस्तो हामीले काम गर्न सकेका छैनौँ भन्ने प्रधानमन्त्रीज्यूको पनि यसमा स्वीकारोक्ति छ। पहिलो कुरा किन भन्दाखेरि नभएको कुरालाई हामीले गऱ्यौँ भनेर जनताले पत्याउने होइन। हामी त 5-5 वर्षमा जनताको अदालतबाट अनुमोदन हुनुपर्छ, हामीले फैसला आफ्नो पक्षमा पार्नुपर्छ। त्यसका लागि हामीले निर्वाचनमा गरेका बाचाहरू पुरा गर्नुबाहेक हामीसँग कुनै विकल्प छैन। बडो दुर्भाग्यवश यस बिचमा हामीलाई केही असुविधाहरू प्राप्त भए, असहजताहरू हामीले आफै उत्पन्न गऱ्यौँ, अरू कसैले उत्पन्न गर्यो भनेर म भन्न चाहन्न। 2007 साल यताको नेपालको सम्पूर्ण राजनीतिक अवस्था हेर्नुभयो भने कुनै पनि सरकारले 5 वर्ष शासन पुरा गर्न सकेको छैन। 2015 सालको 2/3 को बहुमत नेपाली काङ्ग्रेसको, 48 सालको सुविधाजनक बहुमतको सरकार, 56 सालको सुविधाजनकको सरकार, कसैले पनि सकेन। अहिले पनि हामी कम्युनिस्ट पार्टी मोर्चाको रूपमा चुनावमा गएको थियो। एउटै पार्टीले 2/3 करिब प्राप्त गरेको होइन। हामी निर्वाचन पछि औपचारिक रूपमा एकता भएका हौँ र हामीले जनता समक्ष अघिल्लो चुनावमा गरेको बाचा के थियो भने हामी काङ्ग्रेसले सक्दैन, काङ्ग्रेसलाई भोट नदिनुहोस्, हामीलाई दिनुहोस्, हामीले राजनीतिक स्थिरता दिन्छौँ, हामी विकास दिन्छौँ, हामी शान्ति दिन्छौँ, तपाईँलाई हामी सुख सुविधा दिन्छौँ भनेर हामीले समृद्धिको नारा दिएका थियौँ र जनताले त्यस बारेमा हामीलाई अनुमोदन पनि गरेको हामीलाई राम्रोसँग थाहा छ। 3 वर्ष करिब सकिएको छ। अर्को 18 महिनापछि चुनावी प्रक्रिया आरम्भ हुन्छ, स्थानीय तहको चुनाव हुन्छ, प्रदेश तह केन्द्रको चुनावहरू हुन्छ। त्यसले गर्दा हामीसँग जम्मा 1.5 वर्ष समय बाँकी छ। अब यो बिचमा हामीलाई एउटा अकल्पनीय असाधारण ढङ्गको परिस्थिति आइपर्यो। हामी कोभिडको चक्करमा फस्यौँ। अहिले विजय दाइले भन्नुभयो त्यो नेपालको मात्र समस्या होइन, सीमामा मान्छे बेहाल भएको अथवा अस्पताल नपाएको। अझ म त भन्छु सौभाग्यवश हामीले त्यो धेरै दुःखद अवस्था बिहोर्नु परेन। म त अझ बढी आतंकित भएको थिएँ कि नेपालमा के हालत होला, कति मान्छेहरू हामी स्वास्थ्यकर्मीको अवस्था के छ। तपाईँलाई म भनौँ 200 पनि यो देशमा भेन्टिलेटर थिएन। हामीले एकचोटि हिसाब गर्दाखेरि स्वास्थ्य परीक्षणका लागि हामीले त्यो स्याम्पल चाहिँ हङकङ पठाउनु पर्थ्यो, परीक्षण गर्ने अवस्था थिएन। आजबाट त एन्टिजेन परीक्षण सुरु भएको छ। आज कमसेकम हामीले जति हाम्रो स्रोत साधन, हाम्रो प्रविधि, जनशक्तिका अलावा हामीले जे गरेका छौँ, हामीले सक्दो गरेका छौँ। सरकारले यसमा जे गरेको छ यसका लागि सरकारले गरेको भरि आफै भएको हो, नभएको भरि चाहिँ सरकारले गरेन भन्नु मिल्दैन। सरकारलाई यसमा हामीले धन्यवादै दिनुपर्छ। अधिकतम रूपमा सरकारले कोसिस गरेको छ। र अर्को कुरा, यो बिचमा विभिन्न उतार चढावका बावजुद सरकारले सबै नागरिकको निःशुल्क परीक्षणको व्यवस्था गरेको छ। र आज एउटा सुखद दिन पनि छ, म त्यो सन्दर्भ उल्लेख गर्न चाहन्छु। हाम्रो पार्टीका महासचिव विष्णु पौडेलले अर्थमन्त्री हुने बित्तिकै स्वास्थ्य मन्त्री सहितको बैठक राखेर मङ्सिर 15 गते देशैभरका सबै स्थानीय तहमा आधारभूत तहको अस्पताल उद्घाटन गर्ने गरी, शिलान्यास गर्ने गरी व्यवस्था मिलाउन भनेर जुन पहल गर्नुभयो, आज त्यस अन्तर्गत देशभरमा आधारभूत अस्पतालहरूको शिलान्यास हुँदैछ। एकै दिनमा त कहीँ पनि पुगिँदैन, पाइला अनुसार कहीँ पनि पुगिँदैन। 2 वर्षभित्र यी अस्पतालहरू सम्पन्न भएर 5 शय्याको, 10 शय्याको र 15 शय्याको एकजना मेडिकल अफिसर, 2 जना मेडिकल अफिसर र 3 जना मेडिकल अफिसर रहने गरी जुन व्यवस्था गर्छौँ, मलाई लाग्छ हामीले भन्ने गरेको समाजवादतर्फको यात्रामा एक पाइला भए पनि हुन्छ होला। यसै गरी शिक्षामा भयो, यसै गरी किसानहरूले मल पाउने व्यवस्था हामीले देशभित्र गर्न सक्यौँ भने हामीले भन्ने खोजेको समाजवाद उन्मुख भनेको यही होला। यसै गरी पुगिने होला। र आधारभूत ढङ्गले सरकारको दिशा गलत छैन, सरकारले सही दिशा नै समातेको छ। तर यो भित्र नेतृत्वबीच चाहिँ यो संसारको उदाहरण हेर्दा नि, यो सोभियत सङ्घको बेलामा उदाहरण दिन्छ, पूर्वी युरोपको। अब तपाईँहरू यसको आफै भुक्तभोगी हुनुहुन्छ, हामीले के उदाहरण दिने। चरित्र नि संसारको मिल्दा त सबैतिरबाट बधाई पनि आयो। दक्षिण एसियाको ठुलो कम्युनिस्ट पार्टी हेर्नुहोस् त, जस लिने मामिलामा त कति राम्रो कुरा छ नि त। 70 वर्षदेखि एक हुन नसकेका 6 साल पछाडि 18 पछाडिको त्यो विभाजनको रेखा कोरिएको यो अवस्थामा सबैलाई एक बनाउने कति राम्रा उद्देश्य, पवित्र उद्देश्य थियो होला। तर चरित्र संसारमा कम्युनिस्टको हेर्दा पार्टीभित्र सत्तामा पुगे पछाडिको करप्सन, भ्रष्टाचार, त्यहाँभित्र हुने षड्यन्त्र, अनि सिद्धान्तभन्दा व्यक्तिवादी चरित्र हावी हुने र त्यसको टकराव, यी कारण नै त्यो फुटको कारण बनिदिने र समस्या सिर्जना गर्ने। अनि त्यति नै बेला पुँजीवादी र साम्यवादी बिचको टसल त्यहाँ खेलिदिने। यी कारणले पनि विभाजनका कारण त देखिया छन् नि। अब तपाईँले एउटा रोचक प्रश्न उठाउनु भयो, तर म यसमा के भन्छु भने यो विषयलाई निरपेक्ष रूपमा हेर्न हुँदैन। कम्युनिस्टहरू भनेको फुटमा मात्रै रमाउने शक्ति होइनन्। तपाईँले दुईवटा अहिलेका ठुला प्रवृत्तिहरूलाई हेर्नुभयो भने, एउटा माओवादी विचारधारा, एउटा अर्को एमाले विचारधारालाई हेर्नुभयो भने, यी दुवै पार्टी चाहिँ एकताका संवाहक हुन्।
तपाईँले नेकपा एमाले हेर्नुभयो भने साना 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 कम्युनिस्ट पार्टीहरू मिल्दै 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 एउटा प्रभाव बनेको हो। त्यसैगरी आरोपको चरम सीमा पराकाष्ठ नागेको अवस्थामा मान्न सकिन्छ। अब कुरो त मलाई पूर्ण गर्न दिनुहोस् है। त्यसैगरी माओवादी केन्द्र हेर्नुभयो भने पनि साना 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 कम्युनिस्ट पार्टीहरू मिल्दै मिल्दै गएको एकताका वाहक हुन् र पार्टी विभाजनको यो चक्र हेऱ्यौँ भने नेपालमा हामीले कम्युनिस्ट पार्टीभन्दा पहिला तपाईँ काङ्ग्रेस पार्टी विभाजन भएको देख्नुहुन्छ। होइन, मैले त कम्युनिस्टको कुरा गरिरहेको छु अहिले। राजावादी पार्टीहरू फुटेको, मैले यहाँको कुरा गरिरहेको छु केन्द्रित दलहरू फुटेको। त्यसले गर्दा हामीमा म के देख्छु भन्दाखेरि एउटा प्रवृत्तिगतै समस्या छ नेपालमा। म कम्युनिस्ट पार्टीमा मात्र भन्दिनँ, कम्युनिस्ट पार्टीलाई म कुनै अर्को ग्रहको पार्टी प्रवृत्तिगत ढङ्गले नै हामीले सङ्घर्ष गर्दा मिलेर गर्ने, हामी चाहिँ दुःखको बेलामा एक हुन सक्ने, तर त्यसलाई चाहिँ जनताको सेवामा रूपान्तरण गर्ने बेलामा अथवा सुख सुविधाको बेलामा हामी मिल्न नसक्ने, भिजन दिन नसक्ने, नेतृत्व गर्न नसक्ने, म कम्युनिस्ट पार्टीको मात्र भन्दिनँ नि, हाम्रो नेपालको नै चाहे हिजो राजाको शासनको कुरा गर्नुहोस्, काङ्ग्रेसको कुरा गर्नुहोस्, एमाले वा माओवादीको भन्नुहोस्, हामी त्यो समस्याबाट आक्रान्त छौँ। त्यसबाट हामी पृथक छैनौँ, हामी अछुतो छैनौँ। अब यो जड नि व्यक्तिगत टकराव, व्यक्तिगत आरोप प्रत्यारोपको चरम सीमा नागेको छ है। मसँग समय पनि कम भएकोले कृपया अब यो ऐँजेरू नि यो क्यान्सर, पार्टी सक्ने क्यान्सर, यो हटाउने कसरी, यो ठिक कसरी हुन्छ? हामी कमिटीमा फर्किनुपर्छ, कमिटी प्रणालीमा फर्किनुपर्छ। कमिटी प्रणाली त मान्छ र यो विधानले अहिलेको संक्रमणकालीन विधानले धारा 60 हेर्नुभयो भने धारा त अरू पनि छन् यो पनि होइन, धारा त पार्टी एकताको मर्म फेरि बहुमत अल्पमत पनि होइन होला। सुन्नुहोस् न, धारा 60 मा के उल्लेख गरेको छ भने हामी कुनै कुरामा अनिर्णयको बन्दी बन्यौँ भने हामीले निर्णयमा पुग्न सकेनौँ, सहमति राम्रो कुरा, अहिले पनि भन्छु म, सहमतिको आधारमा जानुपर्छ, सहमति बाहेक अर्कोमा जानु राम्रो हुँदैन। तर हामी निर्णयमा पुग्न सकेनौँ भने के उपाय छ भन्ने पनि हाम्रो एउटा जवाफ उल्लेख गरेको छ। त्यसले गर्दा हामी एउटा अध्यक्षशील मान्छेले महाधिवेशन अब सफा नियतले काम गर्ने भने त चोइतभित्रमा पार्टीको यो समस्या सबै सकिन्छ, त्यतातिर केन्द्रित हुनुपर्ने होला। पार्टीमा अब तपाईँहरू घोषणापत्र त एउटा साझा घोषणापत्र बनाउनु भएको छ त्यति बेला गठबन्धनको, त्यसले लक्ष्यहरू निर्धारण गरे होला। व्यक्तिको नियुक्त गर्ने भन्ने त त्यहाँ पक्कै छैन, लक्ष्य प्राप्तिको विषय होला। यहाँ त व्यक्ति कसलाई नियुक्त गरौँ, मन्त्री को बनायो, कता के भयो, यो खेलोफड्कोमा बढ्ता केन्द्रित भयौँ कि जनता त्यसमा आजित भए, समस्या त्यहाँ पो केन्द्रित भयो कि त्यसमा ध्यान नदिँदा हुन्थ्यो कि होइन? त्यो पनि एउटा पक्ष होला, किन भन्दाखेरि पार्टी भनेको फेरि सबैको सामूहिक हिस्सेदारीमा चल्ने संस्था हो। पार्टी कुनै कसैको प्राइभेट लिमिटेड कम्पनी होइन। पार्टीभित्र मतान्तर हुन्छन्, चुनावै हुन्छ, पक्ष हुन्छ, विपक्ष हुन्छ, त्यो आफ्नो आन्तरिक प्रतिस्पर्धाको बेलामा हुन्छ। जब पार्टीले राज्य सत्ता सञ्चालन गर्छ त्यहाँ सबै प्रकारको प्रवृत्तिहरूको। तर यो त चिनिया कम्युनिस्ट पार्टी जस्तो होइन, त्यसले रुल गर्ने भनेर प्रधानमन्त्रीले भन्नुभएको तपाईँले सुन्नुभएको छ होला नि? होइन, मैले कुन सन्दर्भमा होइन, पार्टीले सरकार त्यसरी टोटल्ली तपाईँ त्यो भनेको पनि छैन। जस्तो क्याबिनेटको एजेन्डा तपाईँ क्याबिनेट बस्नुभन्दा पहिला पार्टीको नियम पास गराउनुहोस् त कसैले भनेको छैन नि। तपाईँ मन्त्री परिषद पुनर्गठन गर्नुहुन्छ, एक निर्णयमा खोज्नुभयो भने तपाईँ मन्त्री परिषद पुनर्गठन गर्नुहुन्छ, तपाईँ राजनीतिक नियुक्तिहरू, हाम्रो पार्टीको राजनीतिक ब्याज प्राप्त गर्ने व्यक्तिहरू कस्ता हुन्छन् भनेर हाम्रो पार्टीमा छलफल हुनु पर्दैन। हाम्रो पार्टीको कारणले चाहिँ कसैले राजनीतिक नियुक्ति प्राप्त गर्छ, ठिक छ, कोही लोकसेवा लडेर को आउँछ, हामीले कहिले टिप्पणी गरेको छ र? हाम्रो पार्टीको ब्याज खाने मान्छेहरूको अनुहार कस्तो छ, हाम्रो पार्टीको ऐनामा देखिन्छ कि देखिँदैन भनेर पार्टीमा प्रश्न उठाउन पाइँदैन र? अब के हुन्छ त? यो मिलाउने बिन्दु बताइदिनुहोस् त। मलाई लाग्छ पार्टी विग्रहमा छ, विदेशीको दौडधुप, मान्छे त आजित छ नि, आत्तिएको छ, आतङ्कित भइसक्यो, के हुने कसो हो भन्ने चासो छ, शुभेच्छुक त अब रुनु नाच्नुको अवस्थामा पुगिसके। तपाईँहरू त्यस्तै चिन्तामा हुनुहुन्छ? मलाई लाग्छ हाम्रो पार्टीको बैठकहरू आह्वान भएका छन्। भोलि मात्रै केन्द्रीय सचिवालयको बैठक छ, 18 गते स्थायी समितिको बैठक छ, 25 गते केन्द्रीय कमिटीको बैठक छ। यो बैठकसम्म जाँदाखेरि हामी एउटा निष्कर्षमा पुग्छौँ जस्तो। त्यो भनेको कस्तो आउन सक्छ? कस्तो आउन सक्छ भन्दाखेरि दुईवटा प्रस्तावहरू पेश भएका छन्। त्यहाँ चाहिँ हामीले एकअर्कालाई कोपरा कापर पनि गरेका छौँ, एकअर्कालाई नङ्ग्याउने कोसिस पनि गरेका छौँ, साथसाथै पार्टी अगाडि कसरी लैजान सकिन्छ भन्ने बारेमा केही आफ्ना अवधारणाहरू पनि राखेका छौँ। हामीले त्यहाँ व्यक्त भएका नकारात्मक कुराहरूलाई सच्याउँदै त्यसलाई चाहिँ फेरि नदोहोऱ्याउने प्रण गर्दै त्यसबाट सकारात्मक निष्कर्ष निकालेर एउटै राजनीतिक प्रतिवेदन बनाउन पनि सक्छौँ। हामीले त्यो एकताको प्रतिवेदनका साथ स्थायी समिति र केन्द्रीय कमिटीमा जान पनि सक्छौँ। त्यो सम्भावना भोलिको बैठकले अझ बढी गर्ला। यही भाडबैलोको बिच महाधिवेशन लाग्ने अवस्था छ त? भोवालजी, म यो सबै कमिटी भङ्ग गरिदिने महाधिवेशन आयोजक म प्रष्ट ढङ्गले भन्छु, हाम्रो पार्टीको महाधिवेशन 2 वर्ष यता होला जस्तो मलाई लाग्दैन। हामीले जति चाहे पनि 2 वर्ष यता चाहिँ परिस्थितिले होला हुन देला जस्तो लाग्दैन। हस्, म तपाईँलाई धन्यवाद दिन्छु। अन्त्यमा समाधानका सूत्र कृपया। एउटा कुरो है, सबभन्दा पहिले यो जुन अहिले उहाँले भन्नुभयो समाजवादको बाटो, यो समाजवाद होइन, यो अधोगतिको बाटो हो। यो एउटा कुरो के हो भने यो सरकारमाथि देशमा महामारीको अवस्थामा ठुलो ठुलो भ्रष्टाचारको आरोपहरू लागे। भ्रष्टाचार उनको सेक्रेटेरिएटकै, उनको मन्त्रीमण्डलका सदस्यका पुत्रहरूको आरोप लाग्यो। त्यसको अहिलेसम्म छानबिन केही पनि भएको छैन। ठुल्ठुलो आरोप लाग्यो, वाइट बडी, बालुवाटार, धेरै कुराहरू लाग्यो।
यति ओम्नी के अरे भने बसरुद्दिन भट्ट के दुनियाँ कम्पनीहरू दुनियाँको नाउँ सुनियो। प्रधानमन्त्रीले यसको कुनै पनि जवाब दिनुभएको छैन। र यो कुरो के हो भने यो सरकारले आफूलाई जुन बाटो हिँड्नु पर्थ्यो त्योभन्दा पनि भ्रष्टाचारको बाटोमा हिँडेर यहाँ नपुगेको। दोस्रो कुरो उहाँले हाम्रो विष्णुजीले भन्नुभयो 326वटा स्वास्थ्य आधारभूत हजुर 96 सुन्नुहोस् एउटा मलाई आश्चर्य के लाग्यो भने यो सबै हाम्रो 1 देखि 1.5 वर्षमा यदि शिलान्यास बजेट बनाएर गरे भए त भइहाल्छ है। नक्सा सक्सा पास गरे भए नभए यो सबै बन्न मलाई 15 वर्ष लाग्छ कि भने पहिलो चिन्ता। दोस्रो चिन्ता मलाई के भने त्यसको लागि डाक्टर नर्सहरू कता छन्, त्यसको लागि इक्विपमेन्ट्स कहाँ छन्, त्यसको लागि तयारी मैले नेपाल सरकारको प्रोग्राममा देखाएको छैन है। अर्को माया कुरो किन तपाईँले भन्नुभयो मलाई चाहिँ यो कुरो के हो भने यो विष्णुजीसँग एउटा कुरो म सहमत छु। पार्टी सिस्टम हो यो, दिस इज पार्टी रन गभर्मेन्ट। यो कुरो बुझ्नलाई र बुझाउनलाई कुनै धेरै ठुलो किताब पढ्नु पर्दैन। नेपालको संविधानै पढे पुग्छ के। यदि कोही मान्छे अहिले संसदबाट मृत्यु हुँदाखेरि जुन हाम्रो कतिपय सांसदहरू त्यसको सिफारिस के प्रधानमन्त्रीले गरिदिया हुन्, सरकारले गरे हो। अस्ति काङ्ग्रेसको एकजना व्यापारी हुनुहुन्थ्यो बित्नुभयो त पार्टीले गरे हुन्। यो पार्टीको सरकार हो, पार्टीको कुरो मान्नुपर्छ। पार्टी यो सबै देशमा हो। यो नयाँ संसदीय व्यवस्थामा पार्टीको कुरो हुँदैन भनेर भन्ने यो नयाँ मान्छेहरूले भन्छन्। म चाहिँ यो राजनीति शास्त्रमा मेरो बुद्धिले भ्याएन है, भेटेन। अर्को कुरो तपाईँले भन्नुभयो कि यो पार्टीको कुरा, पार्टीको विवादले नेपाली जनताले त्यसको प्राइस तिरिरहेका छन्। प्रधानमन्त्री 24 घण्टा लाएर डकुमेन्ट लेख्ने होइन नि। अहिले प्रधानमन्त्री त यहाँ बिरामी भएका, स्वास्थ्य मन्त्री गाउँ गाउँ पुग्नु पर्थ्यो, कहाँ के मान्छे कहाँ मर्दैछन्, अस्पतालमा खान नपाएर जनताहरू मरिरहेका, मजदुरहरू विदेशबाट आउनु नपाइरहेका, भारतमा लम्को लागेर हजारौँ लाखौँ मान्छेहरू गइरहेका। यो सारा कुराहरू देखिराख्दाखेरि मलाई त अपमान बोध भइरहेछ। र यो बेलामा हामी भन्छौँ कि हाम्रो राष्ट्रियता सार्वभौमिकता ठुलो बोल, सार्वभौमिकता त्यो बेलामा बलियो हुन्छ, राष्ट्रियता त्यो बेलामा बलियो हुन्छ जब देश बलियो हुन्छ, सरकार बलियो हुन्छ, पार्टी बलियो हुन्छ। त्यसैले यो कुराहरूमा ध्यान गएको छैन नेकपाको र नेकपा सरकार दुइटैको। यहाँ मिल्ने कुरा भनेको कमिटी सिस्टम लागू हुनु पर्यो। होइन, एउटा कुरो के हो भने म तपाईँलाई फर्केर आउँछु। उहाँहरूले जुन एकताको आधार बनाउनु भएको थियो हजुर, त्यो बुँदामा फर्केर आउनुभयो भने यो पार्टी चलो एक ठाउँमा। यदि त्यो एकताबाट त्यो बुँदाबाट फर्किनु भयो भने हवस्। महत्त्वपूर्ण समय दिनुभयो यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद चरमोत्कर्षमा पुगेका बेला विदेशीहरूको दौडधुप कति स्वाभाविक र नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद समाधानका उपाय के हुन् आदि इत्यादि विषयलाई केन्द्रमा राखेर हामीले संवाद गऱ्यौँ। यो संवादमा सहभागी भइदिनु भएकोमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका विदेश विभाग उपप्रमुख विष्णु रिजाल र राजनैतिक विश्लेषक विजयकान्त कर्ण दुवैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।